हेलो गाइस, के छ खबर? आई होप कि तपाईँहरू सन्चै हुनुहुन्छ होला। एन्ड आज हामी कुरा गर्नु चाहिँ यस्तो गनको बारेमा जसको चाहिँ गन स्किन चाहिँ थुप्रै नै कम छ, एकदमै कम छ, त्योभन्दा त्यति धेरै आएको छैन। यस, हामी कुरा गर्दैछौँ ट्रोगन गनको बारेमा। यो चाहिँ जुन हाम्रो नयाँ आएको सर्गन रहेको छ एन्ड एकदम पावरफुल सर्गन रहेको छ। सो यसको नयाँ एउटा स्किन आउँदैछ जुन चाहिँ तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। एकदम मेकानिकल टाइपको होइन, कुनै एउटा घर टाइपको, कुनै एउटा सेप टाइपको छ यसमा चाहिँ होइन। सो यसको नाम चाहिँ बर्मुडा फ्ल्यास भनेर रहेको छ होइन, यो गनको नाम चाहिँ ट्रोगन गनको नाम चाहिँ। सो यो ट्रोगनको चाहिँ स्किनको नाम चाहिँ बर्मुडा फ्ल्यास भनेर रहेको छ। एन्ड यहाँ तपाईँले हेर्न सक्नुहुन्छ होइन, राम्रो डिटेलमा हेर्नुभयो भने यसमा कुनै न कुनै चिज चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर फ्याक्ट्रीको त्यो जुन फ्याक्ट्रीमा हुने त्यो कुराहरू जस्तो देखिन्छ, अनि यहाँ क्लक टावरको टावर जस्तो देखिन्छ। सो आई थिङ्क यो गन चाहिँ एउटा बर्मुडा म्यापको जुन कम्बिनेसन हुन्छ नि, त्यो मेन आइटम हालेर बनाएको जस्तो देखिन्छ। यदि तपाईँले राम्ररी निहालेर हेर्नुभयो भने, यसको सबभन्दा अगाडि मुखमा चाहिँ हेर्नुभयो भने, यो फ्याक्ट्रीमा जुन हुन्छ नि यो ठुल्ठुलो क्रेन जस्तो यल्लो कलरको छ, त्यो टाइपको रहनेछ। त्यस्तै गरी यहाँ डिटेलली अझै हेर्नु भयो भने तपाईँले थुप्रै कुराहरू चाहिँ देख्नुहुनेछ। सब यसको ग्राफिकल डिजाइनको डिटेलली तपाईँले हेर्नु होला, मैले पनि ठिकै हेरेछु। मैले पनि डिटेलली अलिअलि हेर्दाखेरि यहाँ पिक जस्तो पनि देखेको छु तल तल होइन। सो आई होप कि तपाईँले राम्रो हेर्नुहोस् होइन, हेरेपछि अझ पनि राम्रो तपाईँले डिटेल देख्न सक्नुहुन्छ। सो हामी त्यस्तै गरी यसको मेन कुरा गर्नु चाहिँ यसको एट्रिब्युटको बारेमा छ। यसको एट्रिब्युटहरू चाहिँ यस प्रकार रहनेछ: डबल रेटर स्पोर्ट रहनेछ, रेटर फायर सिङ्गल प्लस रहनेछ भने यसको एक्युरेसी चाहिँ माइनसमा जानेछ। सो रिलोड स्पिड राम्रै हो, किनभने अब चाँड रिलोड गर्न सकिन्छ होइन, यसको गोली पनि चाँडो सकिन्छ। यो यसको जुन लन्चरवाला टाइपको एकदम छवटा है, कतिवटा मात्र हुन्छ, सो त्यो चाँडो सकिँदा चाहिँ हामीले रिलोड गर्न सकिन्छ। अनि अर्को भनेको सर्गनवाला जुन यसको हुन्छ, त्यसमा पनि हामीले छिटो रिलोड गर्न चाहिँ सक्यो हुन्छ, अझ फाइदाजनक हुनेछ। त्यस्तै गरी रिसेन्टली चाहिँ हाम्रो OB45 को प्याच अपडेट चाहिँ July 26 भएको थियो। अब तपाईँलाई के थाहा छ नेक्स्ट ओबी अपडेट, यानि कि न्यू प्याच अपडेट चाहिँ कहिले हुन्छ भनेर? सो अफिसियली ब्यानर यहाँ निस्केर आइसकेको छ। अब नेक्स्ट अफिसियल एन्ड नेक्स्ट न्यू प्याच अपडेट चाहिँ तपाईँले 4 सेप्टेम्बरमा देख्नुहुनेछ। सो लगभग 2 महिना पश्चात चाहिँ देख्नुहुनेछ हाम्रो न्यू OB45 को प्याच अपडेट चाहिँ। सो यति मात्र नभएर आज तपाईँहरूलाई एउटा टुनाइट अपडेट पनि दिनेछु। सो भोलि चाहिँ 2 जुलाई रहनेछ। सो एन्ड 2 जुलाईमा चाहिँ हामीले चाहिँ पाराफलको इभो भल्ट भनेर एउटा नयाँ इभो गन देख्नेछौँ पाराफलको। सो त्यसको चाहिँ एउटा इभेन्ट आउँछ चाहिँ इभो भल्ट भनेर। सो त्यसमा तपाईँहरूले चाहिँ मजाले चाहिँ पाराफलको स्किनलाई चाहिँ निकाल्नलाई देख्न पाउनुहुनेछ। यदि मन लाग्छ निकाल्नुहोस्, मन लाग्दैन ननिकाल्नुहोस्। बट भोलि आउनेछ इभो पाराफलको इभो भल्ट भनेर नयाँ एउटा इभेन्ट। यो इभेन्ट चाहिँ तपाईँले बिहान 4 बजेपछि चाहिँ हाम्रो गेममा चाहिँ अपडेट हुन्छ। आफ्टर 4 बजे तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। एन्ड थ्याङ्क यू गेमर्स, आजको लागि न्युज यति नै। आयो कि तपाईँ न्युज मन परेको छ, जाँदा जाँदै भिडियो लाइक गर्नुहोला एन्ड सेयर गर्न नबिर्सनु होला। मिल्छ अर्को भिडियोमा, त्यतिन्जेल टेक केयर एन्ड बाई बाई, सी यू सून।